ฟูลาไพรานุมันไรโกขาติเฮ้ยโยฟูลาไพรานุมันไรโกขาติเฮ้ยโยฟูลาไพรานุมันไรโกขาติ
ए
जय प्रभु समाज नेपालगञ्ज बाँकीले आयोजना गरेको होलीको दोस्रो दिन अथवा अन्तिम दिनमा छौँ। आज यो हाम्रो विशेष गरी चिनपोलले पनि भन्छ, होलिका पहिले पनि भन्छ, त्यो कसरी भयो, होलिका कसरीको यो होली कसरी खेलियो भन्ने म पौराणिक कथाबाट सुरुवात गर्छु। पौराणिक कालमा हिरण्यकश्यपु र विष्णुको टकराव थियो। म सर्टकटमा गएँ, भगवान् विष्णु थिए भने हिरण्यकश्यपुले आफैलाई भगवान् घोषणा गर्थ्यो। तर उसको दुर्भाग्य के थियो भने उसको घरमा विष्णु भक्त उसका छोरा प्रह्लादको जन्म भयो। प्रह्लादलाई उसले मार्ने जुन षड्यन्त्रका लागि उसको बहिनी आफ्नो प्रयोग गर्यो। उसको बहिनीलाई बहिनी होलिकालाई अग्निदेवको वरदानले होलीले आगोले नपोल्नेलाई चाहिँ वरदान दिएको थियो। त्यसो पब्लिकको अगाडि छोरालाई मार्दा अरूबाट चाहिँ अफेर हुने हुनाले राजाले षड्यन्त्र गरेर होलिकाको काखमा प्रह्लादलाई राखेर अनि जलाउने षड्यन्त्र गर्दै गर्दा शक्तिको दुरुपयोग गरेका हुनाले होलिका त्यहाँ जलेर ध्वस्त भइन्, नष्ट भइन् र प्रह्लादलाई केही पनि क्षति भएन। त्यही पश्चात त्यसको असत्यमाथिको सत्यको यो विजय अथवा उमङ्गको पर्व भनेर होली सुरु गरिएको। यो होलीका दहनकै क्रियाकलाप चित्र देखिन्छ। अहिले हामी तपाईँले अगाडि सबै अगाडि देख्नुभयो, हामीले जुन आगो लगाएर त्यो होलीका दहन गरेको जुन होलीका दहन गरिएको भन्दा पनि ऊ भएको स्वयं त्यहाँ हिरण्यकश्यपुले जुन षड्यन्त्र गरेर मार्न खोज्दाखेरि त्यो परापर्वका कालदेखि यो होलीका विषयमा हामीले राम गाथा, सीताका गाथा, त्यसपछि भगवान् श्रीकृष्णका लीला र शिवको महिमा सहित गाएर यो खुसियाली मनाउने क्रममा रङ्ग होली खेल्ने मात्रै होइन, विकृति मात्रै होइन भन्दै असामी सेवा समाजले हाम्रो संस्कृतिलाई कसरी जगेर्ना गरेर अगाडि लैजान सकिन्छ भनेर यो काम गरेका छौँ। अब यो आइदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जति सहयोग सम्पूर्ण अतिथिहरू आउनुभयो, हाम्रो चाहिँ यो देउडा पनि त्यहाँ चलिरहेको छ, पुरुष र महिलाहरूको छुट्टी चल्छ। यो हामी संस्कृतिलाई, हाम्रो कल्चरलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर यो हामीले असामी सेवा समाज लागेको छ। हामी दिनो राजन जो जसका विज्ञहरू छन् ती विज्ञहरूलाई राय राखेर लाएर उहाँहरूसँग राय सल्लाह लिएर देउडा कसरी गाइन्छ। अब हामी चाहिँ विश्व पर्व मनाउँदाखेरि त्यहाँ चैतला रे यो मागल गाइने छ, पैतला पुतला पनि हुन्छ। थुप्रै हाम्रो संस्कृतिमा हाम्रो असामी सेवा समाज अछाम हजुर विशेष गरी भाषा र संस्कृतिका लागि अत्यन्तै ठुलो र धेरै भएको ठाउँ हो। त्यसलाई हामी नेपाल अन्त बसोबास गर्नेहरूले जगेर्ना गर्ने काम गरिरहेका छौँ। धन्यवाद।